एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चकियाटा। रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग। बाई वाई क्विक चिकन पिज्जा सीधा चोइस। प्राइम ब्लेड बाट बनेको शाखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक। एलजी स्मार्ट इन्वर्टर 2.0 रेफ्रिजरेटर। एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म राजन पौडेल, कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। हामी प्रयासरत छौँ जनसरकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। टुटफुट र विभाजन नेपालका कम्युनिस्टहरूका लागि पराय नै बनेको छ। मन मिलेसम्म एक अर्कामा विलय भएको दावी गर्ने कम्युनिस्ट नेताहरू मन फाटेको दिनदेखि सहकर्मीलाई गद्दार र दलालको पगरी उठाउँछन् र आफू बाहेक अरू सबै दोषी भन्दै आत्मसन्तुष्टि बटुल्न खोज्छन्। कम्युनिस्ट इतिहासमा यो क्रम निरन्तर दोहोरिरहेको छ, कुमालेको चक्र जस्तै। कम्युनिस्ट घटकहरूमध्ये एउटा समूह र स्कुलको नेतृत्व माओवादी शक्तिले गर्दछ, तर यही माओवादी शक्ति पनि टुटफुटले थलियो केही वर्ष यता। माओवादीका गुटहरूबीच एक अर्कालाई दक्षिणपन्थी र संशोधनवादी, संकीर्ण जडसूत्रवादी भन्दै आरोपित गर्दै आत्मरति लिँदै गर्दा आफूहरूले जगै नपाउने गरी खस्किँदै गएको धेरै पछि मात्र महसुस गरे। अब बिहिबार टुक्रे माओवादीहरू एकीकृत हुँदैछन्, तर एकीकरणकै बीचमा पनि फेरि विभाजित बनेका छन् माओवादीहरू। शक्ति क्षयीकरण भएपछि मात्र आत्ममूल्याङ्कन गर्दै एकता प्रक्रियामा सामेल माओवादीहरू फेरि पनि सङ्कटबाट बाहिर निस्कन भने सकेका छैनन्। एकताको नाममा सङ्गठनात्मक संरचनामा स्वीकार गरिने भेललाई थेग्न एकीकृत नेतृत्व सफल हुन्छ या हुँदैन, माओवादीको आगामी भविष्य त्यसैबाट निर्धारण हुने देखिन्छ। दर्शकवृन्द, आज हामी विग्रहले थलिएर एकीकृत हुने प्रयास गरेका माओवादीहरूको शल्यक्रिया गर्दैछौँ अपरेसन बिग न्युजमा। बिहिबार माओवादी पार्टीहरूबीच पार्टी एकता हुँदैछ। टुटफुट र विभाजनबाट ग्रसित र थलित माओवादी समूहहरू आत्मसमीक्षा गर्दै पार्टी एकताको प्रक्रियामा सामेल भएका छन्। तर विडम्बनाको कुरा, एकता हुँदै गर्दा फेरि फुट आएको छ। फुटभित्रबाट एकताको प्रयास गरिएको छ। विचार र सिद्धान्तको आधारमा फुट अनिवार्य भएका नेताहरू बाटो बिराएको भन्दै घर फर्किँदैछन्। कोही नेताहरू यही एकतालाई नै धारे हात लगाउँदैछन्। के माओवादीहरू बीच हुने पार्टी एकताको वास्तविकताले साँच्चै एकीकृत मनोविज्ञानको जन्म देला, या गुटगत विभाजनको मानसिकताले प्रदूषित दिमाग फेरि पनि सलबलाउला? भोलिको माओवादी भविष्य यसैमा निर्भर हुने देखिन्छ। कहिले मिल्ने त कहिले फुट्ने कम्युनिस्ट पार्टीहरूको पुरानै रोग हो। त्यसमा पनि 2052 सालमा जनयुद्ध गर्ने भन्दै बन्दुक उठाएको माओवादी शान्ति प्रक्रियामा आएपछि सबैभन्दा बढी विभाजन भयो। माओवादीबाट एकता हुँदै एकीकृत माओवादी बनेको युद्धकालको शक्ति शान्ति प्रक्रियापछि छिन्न भिन्न भयो। मातृका यादवदेखि मोहन वैद्य हुँदै नेत्रविक्रम चन्द, बाबुराम भट्टराईसम्मले पार्टी विभाजन गर्दै गए, नयाँ पार्टी गठन गर्दै गए। ए माओवादी अर्थात् माओवादी आन्दोलनको सबैभन्दा ठुलो शक्ति विभाजन भयो। तर समयका ठक्कर चोटसँगै फेरि एकपटक माओवादीहरू मिल्ने तयारीमा छन्। भलै सबै नेता यस प्रक्रियामा छैनन्, तर विभाजनपछि यो पहिलो
ठुलो एकता पनि हो। मिल्दा मिल्दै फेरि फुटे माओवादी। जेठ एक गते टुटफुटको शिकार भएका विभिन्न घटना मध्ये कसैका लागि जेठ एकको दिन खुसीको रह्यो। यो दिनमा उनीहरूले एकताको आधार तयार पारे, तर एकता हुँदाहुँदै एउटा विभाजनको रेखा पनि कोरियो। माओवादी भित्र सम्मानित दार्शनिक नेताका रूपमा मानिएका मोहन वैद्य सैद्धान्तिक मत भिन्नता नहटेको एकता प्रक्रियाबाट बाहिरिए। एकताको अन्तिमसम्म लभिङ गर्दै गरेका मातृका यादव पनि भारतलाई हेर्ने दृष्टिकोण नमिलेको भन्दै बाहिरिए। विभाजनले छिया छिया परेको माओवादीका चार समूह अब बिहिबारबाट फेरि एकीकृत हुँदैछ। मोहन वैद्य विनय पार्टी एकताको कोर्स अगाडि बढाउने औपचारिक निर्णय लिएका छन्। अन्तिम समयसम्म पनि प्रयास गर्दा सफल नभएपछि रामबहादुर थापा बादलले बहुमत केन्द्रीय सदस्यको साथ लिएर मोहन वैद्यलाई छोड्दै एकीकृत माओवादीसँग एकता गर्ने निर्णय गरे। मोहन वैद्य विनय पार्टी एकताको कोर्स अगाडि बढाउने औपचारिक निर्णय लिएका छन्। अन्तिम समयसम्म पनि प्रयास गर्दा सफल नभएपछि रामबहादुर थापाले बहुमत केन्द्रीय सदस्यको साथ लिएर मोहन वैद्यलाई छोड्दै एकीकृत माओवादीसँग एकता गर्ने निर्णय गरे। ए माओवादीसँग मणि थापाको क्रान्तिकारी कम्युनिस्ट पार्टी र नेत्रविक्रम चन्दको नेकपा माओवादीका केही केन्द्रीय नेताहरू बीच सहमति भएको थियो। यो सहमतिलाई जेठ एकमा बसेको एकीकृत माओवादी र वैद्य माओवादीको थापा समूहको केन्द्रीय समिति बैठकले अनुमोदन समेत गरिसकेको छ। अब पार्टीको आफ्नो सबै संरचनाका विषयवस्तुहरू त महाधिवेशन लगाएपछि पनि महाधिवेशन गरेर यसको चाहिँ टुङ्गो लाग्ने हुन्छ। तैपनि अहिलेसम्म चाहिँ हामी एउटा संयुक्त अधिवेशन गर्दैछौँ। त्यो संयुक्त अधिवेशनमा चाहिँ अन्तरिम विधान पास हुन्छ, त्यहाँ अन्तरिम हाम्रो प्रतिवेदन पास हुन्छ, त्यसैले यी सबै कुराको फाइनल गर्छ। अब हामीले अहिले के लाग्छ भनेदेखि केन्द्रीय तहमा चाहिँ राष्ट्रिय महाधिवेशन आयोजक समिति बन्छ होला भने त्यस्तो लाग्ने हुन्छ। त्यसपछि काम अहिले सञ्चालन गर्नको लागि अब हामीलाई पदाधिकारीको पनि आवश्यक छ, थाई समितिको पनि आवश्यक छ, पोलिट ब्युरोको पनि आवश्यक छ, केन्द्रीय समिति त झन् यसै चाहिहाल्यो। यस कारणले अहिलेसम्म हाम्रा भइरहेका जो संरचनाहरू छन्, पदाधिकारी पनि छ, थाई समिति छ, पिबी छ, अनि त्यसपछि केन्द्रीय समिति छ, यिनै संरचनाहरूलाई नै अब व्यवस्थित गरेर जानुपर्छ होला भन्ने अब हामीलाई लाग्छ। यो सँगै अब टुक्रे माओवादीहरू औपचारिक एकताको सबै तयारीको अन्तिम चरणमा पुगिसकेका छन्। एकीकृत माओवादीले विभाजित माओवादी पार्टीहरूसँग एकता प्रक्रिया टुङ्गो लगाउने जिम्मा प्रचण्डलाई दिँदै एकताका लागि यसअघि नै तयार पारिएको 13 बुँदे सहमति पत्र अनुमोदन गरिसकेको छ। नेकपा क्रान्तिकारी माओवादीको केन्द्रीय समिति बैठकले वैद्यको ठाउँमा बादललाई अध्यक्ष तोकेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमै सबैभन्दा थोरै दिनका लागि अध्यक्ष बनेका छन् रामबहादुर थापा बादल। माओवादी पार्टीहरू बीच अब बिहिबार एकता हुँदै गर्दा केही प्रश्नहरू भने अवश्य जन्मिएका छन्, जसको उत्तर नखोज्ने हो भने यो एकता फेरि पनि अर्को विभाजनको रेखा बन्ने अवश्य भावी छ। पार्टी एकताको आधार पनि नटुङ्गिन, अनि त्यहाँबाट पार्टी एकता गर्नको निम्ति वार्ता टोली पनि पार्टीले नबनाइकन जुन एउटा एकताको जुन नौटङ्की भइराखेको छ त्यसलाई हामी एकता भन्न हामीलाई गाह्रो आज यो चाहिँ आत्मसमर्पण हामीभित्रै भएका केही साथीहरूको यो एउटा आत्मसमर्पण हो। यो यसलाई चाहिँ हामीले एकता भनिरहेका छैन, किनभने एकता गर्दा त विचार राजनीति सबै कुरा मिलेपछि अनि नेतृत्वले नै एकताको प्रक्रिया प्रयास सुरु गर्छ, सर्वोच्च नेतृत्व सामेल हुन्छ। तर आजसम्म तपाईँलाई थाहा छ कमरेड किरण त्यसमा सामेल हुनुहुन्न। के माओवादी पार्टी एकता वास्तविकता भित्र के यो साँच्चै एकता हो भन्ने प्रश्न माओवादी एकताको आलोचकहरू गरेका छन्। माओवादीका पूर्व व्यवहारका आधारमा यो एकता के साँच्चै वैचारिक एकता हो या भए जतिका नेता कार्यकर्ता केन्द्रीय सदस्य बन्ने पर्व हो? केन्द्रीय सदस्य बन्नका लागि लाम लागेर बसेका सयौं नेता कार्यकर्ताहरूको मनोकांक्षा पूरा हुन सक्ने अवस्था पक्कै छैन। यस्तो बेलामा सानो कारणले समेत फुटाउने कम्युनिस्ट रोगलाई यो एकताले हटाउन सक्ने पक्कै देखिँदैन। राजनीतिक ब्युरो एबीसी न्यूज। एक समय थियो माओवादीमा आकर्षण अत्याधिक धेरै थियो। अधिकांश एमाले जनहरू माओवादीमा सहभागी भए। अनेकौँ नामका कम्युनिस्ट झुण्ड माओवादीमा समाहित भए। माओवादी पार्टी पनि माओवादीबाट ए माओवादी बन्यो। क्रान्तिकारी ध्रुवीकरण भन्दै एकता भइरह्यो, विचारको एकता समेत भनियो।
तर निष्कर्ष एकताको नाममा पार्टी भाँडभैलो बन्दै गयो। अनेकौँ झुन्डहरूले पुरानो गुटगत विरासत छोड्न सकेनन्। पार्टीभित्र पार्टी, नेताभित्र नेता, सङ्गठनभित्र सङ्गठन बन्दै गयो। माओवादी पार्टी यति धेरै अराजक भयो कि पार्टी पार्टी जस्तै भएन, संयुक्त मोर्चा जस्तो बन्यो, जसका कारण नेता कार्यकर्ताहरूमा पार्टी अनुशासन खस्किँदै गयो। शीर्ष नेताहरूले अनुशासनविहीनतालाई नै बढावा दिए, तल्लो कमिटीहरू लथालिङ्ग बने। निष्कर्ष, माओवादी पार्टी भित्रभित्र खिँदै गयो। के अहिले एकतामा सामेल माओवादीहरू आफ्नो समीक्षा गर्न तयार छन्? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन। त्यसो त नेताहरूले एकतापछि पार्टीको नाम फेर्न सकिने विषयमा छलफल जारी राखेका छन्। नाम के राख्छन् त्यो पनि बिहिबारै थाहा होला, तर पार्टी एकता गर्दा एकीकृत पार्टीका नेताहरू सम्हाल्न भने नेतृत्वलाई मुस्किल पर्ने पक्का छ। एउटा मन्त्रीको पद नपाउँदा पार्टी विभाजन गर्नुपर्ने, केन्द्रीय सदस्य नपाउँदा नेतृत्वको विरोध गर्दै हिँड्नुपर्ने पार्टी नेतृत्वले आफ्नो पुरानो गुटलाई सम्झिरहनुपर्ने बाध्यता नेपालका कम्युनिस्टहरूको रोग नै हो। माओवादीको 10 वर्षे खुला राजनीतिको इतिहासले पनि यो कुराको सिद्ध गरिसकेको छ। त्यसो त नेताहरूले एकतापछि पार्टीको नाम फेर्न सकिने विषयमा छलफल जारी राखेका छन्। नाम के राख्छन् त्यो बिहिबारै थाहा होला, तर पार्टी एकता गर्दा एकीकृत पार्टीका नेताहरू सम्हाल्न भने नेतृत्वलाई मुस्किल पर्ने पक्का छ। एउटा मन्त्रीको पद नपाउँदा पार्टी विभाजन गर्नुपर्ने, केन्द्रीय सदस्य नपाउँदा नेतृत्वको विरोध गर्दै हिँड्नुपर्ने पार्टी नेतृत्वले आफ्नो पुरानो गुटलाई सम्झिरहनुपर्ने बाध्यता नेपालका कम्युनिस्टहरूको रोग नै हो। माओवादीको 10 वर्षे खुला राजनीतिको इतिहासले पनि यो कुरा सिद्ध गरिसकेको छ। माओवादी भिन्न विचारहरूको झुन्ड पहिला पनि थियो, अहिले पनि हुनेछ। भिन्न विचारधाराहरूको संयोजनकारी भूमिका निर्वाह गर्दै आएका एकीकृत माओवादी अध्यक्ष प्रचण्डका लागि नयाँ एकीकृत पार्टीको संगठनात्मक समायोजन फलामको चिउरा चपाउनु सरह नै हुनेछ। अहिलेै सुनिन आएका छन् दोस्रो वरियता क्रममा विवाद बढेको छ। सुनिन आएका छन् महासचिव तिमी हुने कि उनी हुने, गुटभित्रै विवाद छ। विभिन्न समूहहरू मिलेर बन्ने 499 सदस्यीय एकता राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठक बस्न विस्तारित बैठकभन्दा हम्मे हुने पक्का छ। अनेकौँ चुनौतीको सामना गर्नका लागि एकीकृत माओवादी अध्यक्ष प्रचण्ड भने तयार छन्। प्रचण्डका लागि आफ्नै नेतृत्वकालमा देशकै सबैभन्दा ठुलो र शक्तिशाली पार्टी बनेको देखि विभाजित र टुक्रा टुक्रा समेत बेहोर्नु परेको सुखद दुखद दुवै अनुभव छ। यही अनुभवको आधारमा प्रचण्डको पार्टी सञ्चालन योजना आउन सक्छ। तर प्रचण्डलाई साथ दिने सारथीहरू कति सहयोगी बन्न सक्छ, माओवादीहरूको आगामी एकीकृत स्वरूपको स्थायित्व निर्भर हुनेछ। एकता महाधिवेशनका लागि बन्ने 499 सदस्यीय महाधिवेशन आयोजक समितिमा एकीकृत माओवादीका 300 र बादल नेतृत्वको माओवादीका 161 जना सदस्य रहनेछन् भने बाँकी 38 जना मातृका यादव, मणि थापा र विप्लव समूहका सदस्यहरू पर्नेछन्। त्यस्तै लामो समयदेखि निष्क्रिय रहेका जयपुरी घरती र कुमार दाहाल पनि आयोजक समितिमा समेटिनेछन्। एकता सँगै बन्ने पोलिट ब्युरोमा 75 जना सदस्य राख्ने समझदारी बनेको छ। यसमा एकीकृत माओवादीका 37 जना र बादलका 17 जना बाहेक मणि थापा, जयपुरी घरती लगायत समेटिनेछ। महाधिवेशनका लागि राजनीतिक प्रतिवेदन लेखन समितिमा प्रचण्ड, प्रकाश, बादल र देव गुरुङ रहनेछन् भने संगठनात्मक प्रतिवेदनको जिम्मा भने कृष्ण बहादुर महरा, वर्षमान पुन अनन्त, हितमान साक्य र कुलप्रसाद केसीले पाउने बताइएको छ। अब एकपटक माओवादी इतिहासतिरै फर्क्यौँ। 2047मा विभिन्न कम्युनिस्ट घटकहरू बीच एकता भएर नेकपा एकता केन्द्र बन्दा केन्द्रीय समिति 17 जनाको मात्र बन्यो। 17 जनाको केन्द्रले 17 वर्षपछि पार्टीलाई देशकै ठुलो पार्टी बनायो। तर 2073सम्म आइपुग्दा 17को सङ्ख्या संयोगमा पुग्यो। एउटा नेताले आफ्नै हैसियतको अर्को नेतालाई चिन्न समेत नसक्ने अवस्था आयो। के माओवादीले यति धेरै नेताहरू उत्पादन गर्यो या
भयभरको सबै शक्तिलाई नेतामा मात्र थन्काएर कार्यकर्ता समर्थक शुभचिन्तक सबै गुमाए। समीक्षा माओवादीहरूले नै गर्ला, तर झन्डै 500 को यो झुण्डले सामाजिक सञ्जालमा आफ्नो प्रोफाइल परिवर्तन गर्ने बाहेक अरु केही गर्न सक्ने देखिँदैन, किनकि माओवादीहरूको बानी सहर केन्द्रित भइसकेको छ। फिल्डमा गएर काम गर्न सक्ने क्षमतामा क्षयीकरण भएको छ। युद्धबाट आएको पार्टी जननीति अनुसार चल्न नसक्दा शान्ति प्रक्रियामा आएको आधा दशकमै छिन्न भिन्न हुन पुगेको पनि नेता मात्र केन्द्रमा थुप्रिनाले नै भएको थियो। अहिले पनि त्यसै गरी नेता केन्द्रित पार्टी बन्यो भने जनपक्षीय काम हुन सकेन भने माओवादी एकता कसैका लागि सुरक्षित अवतरण भए पनि सिङ्गो देशका लागि फरक नहुने निश्चित छ। राजनीतिक ब्युरो एबीसी न्युज। पनि व्यवहार परिवर्तन भएन भने, नीति परिवर्तन भएन भने माओवादी एकता पनि देखाउने एउटा स्टन्ट मात्र हुनेछ। जनपक्षीय काममा माओवादीहरू संलग्न भएनन् भने, जनताको चासोलाई सम्बोधन गर्न सकेनन् भने र जनताको बीचमा गएर संगठन बनाएनन् भने माओवादीमा फेरि पनि खिया लाग्ने पक्का छ। के माओवादीहरू अहिलेसम्मको आफ्नो गल्तीलाई समीक्षा गर्न सक्लान्? माओवादी एकताको विषयमा स्वयं माओवादीहरू के भन्छन्? कुनै समय एउटै पार्टीमा रहेका र अहिले अलग अलग भएकाहरू के भन्छन्? माओवादीलाई नजिकबाट बुझेका विश्लेषकहरू र वाम विपक्षीहरू के भन्छन्? रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि। एबीसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल, डाउनलोड योर फोन। कुनै समय थियो माओवादीको एजेन्डामा पुरै देश गोलबद्ध थियो। समय र परिस्थितिलाई सही ढङ्गले आंकलन गर्न नसक्दा माओवादी आन्दोलन पुरै रक्षात्मक अवस्थामा पुग्यो। तर माओवादी आन्दोलन विभाजन भएपछि माओवादीकै भाषामा भन्ने हो भने समग्र माओवादी आन्दोलन फेरि पनि हार्यो। फेरि पनि विगतका गल्तीमा निर्मम आत्मसमीक्षा गर्दै माओवादी आन्दोलन पुनर्गठन हुन सक्ने सम्भावना पनि छ। माओवादी आन्दोलनको भविष्यबारे माओवादी नेता विश्लेषक र प्रतिस्पर्धी वामपार्टी एमालेको प्रतिक्रिया यो रिपोर्टमा। माओवादी एकताको चर्चा चलिरहँदा अबको माओवादी कस्तो हुन्छ भन्ने आम चासोको विषय बनेको छ। एकता प्रक्रियामा समाहित हुन लागेका माओवादी नेताका बुझाइमा एकता आजको अपरिहार्य आवश्यकता हो। कम्युनिस्ट पार्टीमा फुट अब विचारमा अन्तर भएपछि फुट हुन्छ। आधारभूत सिद्धान्तहरूमा मतभेद भएपछि एकै ठाउँमा बस्न असम्भव हुन्छ, त्यसैले फुट हुने गर्छ। अब जुट फेरि सिद्धान्त मिल्यो, विचार मिल्यो भने फेरि एकता हुने गर्छ। त्यसले एकता र फुटको यही नै नियम हो कि हिजो ए माओवादीभित्र हामी बिचमा अब वैचारिक मतभेदहरू उत्पन्न भयो, नेपालको क्रान्तिलाई यहाँको अग्रगमनलाई अगाडि बढाउने सन्दर्भमा मतभेदहरू पैदा भए अनि ती मतभेदहरूलाई हामीले हल गर्न नसक्दाखेरि फुट भएको थियो अनि अहिले घटनाक्रम सँगसँगै फेरि ती वैचारिक मतभेदहरूलाई हामीले एउटा समाधान गऱ्यौँ, एउटा सहमतिमा हामी पुग्यौँ। अब अहिले चाहिँ फेरि एकता हुँदैछ। त्यसो त माओवादी एकतामा सबै माओवादीको जोड रहँदै आएको छ। कतिपय वैचारिक मत भिन्नताले कुरा मिल्न सकेको छैन भने कतिपय व्यक्तिगत टकरावका कारणले पनि माओवादी एकता प्रक्रिया चलिरहँदा के पदीय बाँडफाँड समस्याको विषय नबन्ला त? अहिले चाहिँ यो ढङ्गले सोच्नु चाहिँ नितान्त रूपमा गलत हो र यस ढङ्गको जो कुरा भइरहेछ होइन, पहिलो दोस्रो वरियताक्रम जो वितरण गर्ने कुरा भइरहेछ, यो कुरा चाहिँ वास्तवमा चाहिँ माओवादीहरूको एकतालाई चाहिँ भङ्ग गर्नको निम्ति होइन, जनतामा एउटा फेरि निराशा पैदा गर्नको निम्ति यो दुश्मनहरूको चाल हो एउटा होइन। दोस्रो कुरा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको
एउटा संकीर्णतावाद पनि हो यो चाहिँ त्यो संकीर्णतावादकै अभिव्यक्ति हो चाहिँ त्यसकारणले पहिलो र दोस्रो नम्बरको कुरा भन्ने हुन्न र कम्युनिस्ट पार्टीमा हैन कार्यभारहरुको कार्य विभाजन हुन्छ त्यहाँ पहिलो र दोस्रो भन्ने हुँदैन हैन त्यसकारणले चाहिँ भोलि हैन एउटा नयाँ पार्टी निर्माण भइसकेपछि मैले वा अन्य कमरेडहरुको के जिम्मेवारी हुन्छ भन्ने कुरा हो यो चाहिँ त्यसलाई त्यसरी बुझ्नु पर्छ र यो जुन ढङ्गले चाहिँ अहिले विषयहरुलाई बजारमा चाहिँ जो बिक्री गरिएको छ हैन त्यो बेठिक छ र त्यो वास्तवमा चाहिँ एकताको विरुद्धमा छ र यो राष्ट्र र जनताको विरुद्धमा छ र क्रान्तिको विरुद्धमा पनि छ भन्ने मलाई लाग्छ त्यसकारणले यो चाहिँ विवादमा फसाउने चाहिँ माओवादीहरूलाई अथवा माओवादीहरू नेतालाई चाहिँ यो षड्यन्त्रमा चाहिँ म चाहिँ फस्न चाहन्न कुरा मिल्दासम्म महान नायक जस्ता शब्दावली प्रयोग गर्ने नेताहरू कुरा नमिल्दा पनि आरोपको वर्षा गरिहाल्छन् यही समस्या माओवादी आन्दोलनमा युद्धकालदेखि नै रहँदै आयो अनि सबै अपराधहरू माफ हुने नमिल्दाखेरि चाहिँ फेरि सबै गुणहरूलाई पनि अवगुणको रूपमा देख्ने यो कम्युनिस्ट आन्दोलनमा देखा परेको एउटा संकीर्णतावाद हो सायद यही कारणले गर्दाखेरि नै कम्युनिस्टहरूमा विभाजन हुने गर्यो त्यहाँ हामीले अब यो दुर्गुणलाई यो चिन्तनलाई अब कम्युनिस्टहरूले सच्याउनु पर्छ र उनीहरू द्वन्द्ववादी हुनुपर्छ र सही कुराको समर्थन गर्ने र गलत कुराको खण्डन गर्ने यो चिजले नै कम्युनिस्टहरूलाई नै एकता सङ्घर्ष रूपान्तरणको दिशातिर अगाडि लैजान्छ र विगतका यी विरासतहरूलाई अब नेपाली कम्युनिस्टहरूले विश्वका कम्युनिस्टहरूले पनि सबै विरासतलाई चाहिँ अब त्याग्नुपर्छ तर नेपालमा माओवादी मात्र होइन समग्र कम्युनिस्ट एकताको कुरा पनि उठ्दै आएको छ तर कम्युनिस्टहरू मिल्ने भन्दा फुट्ने कुरामा बढी रमाउने गरेको इतिहास पनि छ कुनै पनि राजनीतिक शक्ति विभाजित भएको भन्दा एकताबद्ध भएको नै राम्रो हो र विकसित मुलुकको ट्रेन्ड हेरियो भने त्यहाँ एक पार्टी दुई पार्टी तिन पार्टी एक पार्टी दुई पार्टी तिन पार्टीमा चाहिँ दलहरू सीमित हुने परम्परा पनि देखिन्छ अब त्यो कोणबाट हेऱ्यो भने पनि त्यसमा पनि एउटै विचारधाराको पार्टी त एकभन्दा बढी हुनुको कुनै अर्थै हुँदैन आवश्यकताका दृष्टिकोणले आवश्यक छ इमान्दारिता र निष्ठाको राजनीतिको खडेरी रहेको नेपालमा को कम्युनिस्ट को गैर कम्युनिस्ट भनेर छुट्याउन समेत गाह्रो छ बादल सहितको एकता माओवादी आन्दोलनको बाध्यता भएको विश्लेषकहरूको बुझाइ छ लार्जरली त अवसर नै होला त्यसमा पनि अस्तित्वको प्रश्न त्यहाँभित्र बढेको छ भन्ने छ उनीहरूमाथि घेराबन्दीको प्रक्रिया पनि सँगसँगै आएको छ भन्ने छ र त्यो घेराबन्दीबाट बचाउ हुनको लागि उनीहरू यो चाहिँ पुनर्गठनको प्रक्रियामा एकताको प्रक्रियामा छन् भन्ने छ अब भविष्यमा पनि यसको प्रभाव केही न केही त नपर्ला भन्ने के हुन्छ र किनभने एकताबद्ध हुने बित्तिकै शक्तिहरू एक ठाउँमा आउँछन् समर्थकहरू एक ठाउँमा आउँछन् त्यसको राजनीतिमा सकारात्मक प्रभाव त पर्छ पर्छ नपर्ने भन्ने कुरै छैन तर त्यसपछि पनि गुणात्मक रूपमा त्यसमा कतिको प्रभाव पर्छ त्यो प्रभाव परुन्जेलको जुन अन्तरालमा पार्टी जसरी स्खलित भएर गएको हुन्छ किनभने जे मुद्दाको लागि पार्टी चाहिँ हिजो बनेको हो र जे जनयुद्धको आवाज नारा हिजो दिएको हो ती सबै मूल्य मान्यताहरू अलग थलग भएको परिवेशमा यस्ता एकता भएर नै पो के हुन्छ भन्ने प्रश्न पनि नआउला भन्नु छैन किनभने हिजो एमाले त्यत्रो निर्णायक रूपमा विभाजित भयो तैपनि त्यसले तात्विक असर त्यहाँ एमालेभित्र पारेको देखिएन मुलुकमा दलहरू बिचमा एकता हुनु राम्रो कुरा हो माओवादी एकताका विषयमा एमाले समेत सकारात्मक छ पहिलो कुरा त यो देशमा धेरै पार्टी नै चाहिएको छैन यति धेरै पार्टी यो राष्ट्रले थाम्न पनि सक्दैन त्यस कारणले अब यो संवैधानिक प्रक्रियाबाट अगाडि बढिसकेपछि नेपालमा दुईवटा विचारका दुईवटा पार्टी हुनुपर्छ एउटा आफूलाई उदार प्रजातान्त्रिक भन्नेहरू को एउटा पार्टी हुनुपर्छ र अर्कोतिर आफूलाई श्रमजीवी वर्गको समाजवादी विचारका भन्नेहरूको अर्को पार्टी हुनुपर्छ त त्यो प्रक्रियामा माओवादी विचार बोक्ने पार्टीहरूको बिचमा जुन एकता प्रक्रिया अगाडि बढेको छ यो सकारात्मक छ त यसमा यति मात्रै मेरो भनाइ छ कि उहाँहरूले लिने कार्यदिशा के हुन्छ अब फेरि पनि उहाँहरूले क्रान्तिको बाटो हिजोकै ढङ्गले जाने हिंसात्मक ढङ्गले जाने यो बाटोबाट जानुभयो भने यो एकताले नेपाली समाजमा केही पनि उपलब्धि दिँदैन अब यी तमाम परिवर्तनहरूलाई स्वीकार गर्दै 62-63 क्रान्तिका उपलब्धिहरूलाई स्वीकार गर्दै संविधानलाई स्वीकार गर्दै राजनीतिक क्रान्तिका आधारहरूलाई सामाजिक आर्थिक क्रान्तिमा रूपान्तरण गर्दै नेपाली समाजलाई एउटा शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजवादतिर जाने कार्यदिशा उहाँहरूले पक्रिनुभयो भने यो धेरै उपलब्धिमूलक हुनेछ र यदि त्यो बाटो उहाँहरूले समात्नुभयो भने भोलि
नेकपा एमाले र यो अहिलेको एकीकरण प्रक्रियामा सामेल भएका दलहरूको बिचमा पनि एकता भएर एउटा बृहत कम्युनिस्ट आन्दोलन, एकताबद्ध कम्युनिस्ट आन्दोलन निर्माण हुने आधार तयार हुन्छ। टुटफुट र विभाजनबाट हल भएको भ्रममा पर्ने सनातनी रोगबाट कम्युनिस्ट आन्दोलन र नेताहरू ग्रसित हुँदै आएका छन्। यही गुट र फुटको राजनीतिले नेता खोज्न पुग्छ, नेता हतार हतार कार्यकर्ता खोज्न थाल्छ र नेता कार्यकर्ता वायुको गतिमा गुट र गुटेसँग समय रमाउन पुग्छन्। यही गुट फुटको निरन्तरता हो माओवादी विभाजन। दुई लाइन सङ्घर्ष, कुन कुन नेता बिचको र कसको कुन प्रस्ताव भनेर प्रारम्भमै नखोज्ने कार्यकर्ता र विषयको बहसलाई विधिमा चलाउने या आफू पनि चल्ने नेता माओवादी आन्दोलनको आजको आवश्यकता बन्न सक्छ। लामो सङ्घर्ष र बलिदानबाट जन्मिएको माओवादीले आफूलाई समयअनुसार रूपान्तरण गर्ने हो भने खस्कन लागेको साग फेरि जोगिन सक्छ। राजनीतिक ब्युरो एबिसी न्युज। विभाजित माओवादीहरू वस्तुगत आवश्यकतालाई मध्यनजर गर्दै एकै ठाउँमा आउन थालेका हुन् या आफ्नो अस्तित्व रक्षाका लागि? एकातिर द्वन्द्वकालका मुद्दामा एकपछि अर्को प्रहार हुँदै गएपछि एकता बिना टिक्न गाह्रो हुन्छ भन्ने महसुस गरेका माओवादीहरू ढिला नगरी एकता गर्न खोजे जस्तो देखिन्छ। अर्कोतिर अझै पनि माओवादी शक्तिको वरिपरि नै देशको राजनीति घुमे पनि उनीहरू भने आन्तरिक कारणले तहलिँदै गएका छन्। कमजोर भएको बेला शक्तिशालीले प्रहार गर्नु अनौठो पनि भएन। माओवादीहरू एकताको लागि आत्तिनाको कारण यो पनि हुनसक्छ। तर यो एकता माओवादी विचार स्वीकार गर्ने जनताको ठूलो पङ्क्तिका लागि भने खुसीकै क्षण बन्दैछ। अब आफूलाई समर्थन गर्ने जनसमुदाय सामु माओवादीहरूले फुट विभाजन र एकताको सही सन्देश दिन सक्नुपर्छ। यदि सकेनन् भने, जनतालाई फेरि एकीकृत बन्नुको अर्थ सम्प्रेषण गर्न सकेनन् भने उनीहरूको एकता केवल कागजी बाघ मात्र बन्न सक्छ। अपरेसन आज सकिन्छ। भोलिहरूको बिग न्युजको अपरेसन गर्नेछौँ। हट न्युज र बिग न्युजका लागि तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई जगदम्बा प्रिमियम चक्की आटा, रियल बर्स्ट एप्पल, लाइट एन्ड रिफ्रेशिंग, वाई वाई क्विक चिकन पिज्जा, सीधा चोइस, प्राइम ब्लेड बाट बनेको शाखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ। न्यू लुक बीबी क्रीम फॉर माय परफेक्ट लुक, एलजी स्मार्ट इन्वर्टर 2.0 रेफ्रिजरेटर। एबिसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन।